आज आप सुनदा को दरोंगा हट्टा मा देश को विभिन्न राज्यहरुबाट आफ्नो घर फर्की आएर गाउँ समाजको अगुवाईमा होम क्वारेन्टाइनमा बसेका 5 जना स्थानीय बासिन्दाहरुलाई क्वारेन्टाइन सेन्टरबाट निकालिएको छ। ती 5 जना जीना तामाङ, गंगा तामाङ, नेहा तामाङ, पुनम छेत्री अनि विशाल तामाङ 14 दिनको होम क्वारेन्टाइन पूर्ण गरे पश्चात निकालिएको छ। अपर सोनादा अमर ज्योति समाज दरोंगा हट्टा भाई समाजका सभापति प्रतिनिधित्वहरू साथै गाउँ समाजका स्थानीय बासिन्दाहरूले खदा लगाएर सबैलाई धन्यवाद सहित क्वारेन्टाइनबाट निकालिएको छ। गाउँ समाजका प्रतिनिधि वर्गले 5 जनाले समाजले भनेको अनुसार क्वारेन्टाइनमा अनुशासित रूपमा बसेर समय समाप्त गरी समाजलाई सहयोग गरेकोमा आभार व्यक्त गरेका छन्। नमस्कार, म अमरज्योति समाजका प्रेसिडेन्ट गौतम छेत्री। म सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँ आउनुभएका जति पनि दरोङ्गा हट्टाका भाइ समाजका जति प्रतिनिधिहरू छ उहाँहरूलाई बहुत बहुत धन्यवाद, र साथै डाँडागाउँ समाजलाई पनि म बहुत बहुत धन्यवाद दिन्छु। किनभने डाँडागाउँ समाजले पनि यहाँ आएर उहाँहरू क्वारेन्टाइन बसेकोलाई बहुत सहायता गर्नुभएछ, र सामानहरू ल्याएर फलफुल ल्याएर राहत सामग्री ल्याएर दिनुभएको रहेछ। बहुत बहुत धन्यवाद डाँडागाउँ समाजलाई। त्यसरी नै हाम्रा दरोङ्गा हट्टाका अहिले नवनिर्मित भाइ समाज उहाँहरूले पनि गाउँमा आउनुभएका जति पनि यहाँ क्वारेन्टाइनमा बसेका आफ्ना भाइ बहिनीहरू छ उहाँहरूलाई बहुत सहायता गर्नुभयो। त्यसरी नै गाउँका इष्टमित्रले पनि उहाँहरूलाई छिची दुर्दुर नगरिकन आफ्नो सम्झेर सबैलाई एक जस्तो बनाएर राख्नुभयो। उहाँ गाउँवासीलाई मबाट बहुत बहुत धन्यवाद दिन चाहन्छु। साथै हाम्रा जिटिए अध्यक्ष हाम्रो भूतपूर्व सभासद महेन्द्र प्रधानज्यूलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु। उहाँले उहाँहरूको लागि स्वेब टेस्टको निम्ति उहाँहरूले मान्छे ल्याएर टाढाबाट बोलाएर स्वेब टेस्ट गरिदिनु भयो, र उहाँहरूको रिपोर्ट पनि अहिले राम्रै आयो। त्यसले गर्दा हामी गाउँवासी सबै खुसी नै छौँ, र जति पनि टाढाबाट आउने जति पनि आउने गाउँवासीहरू छ उहाँहरूले यसरी नै गाउँलाई राम्रो गर्नको लागि र त्यसरी नै बाहिरबाट आएर बस्नुहुने यसरी 14 दिन क्वारेन्टाइन बसिदिने र अरूलाई पनि बचाऊ आफू पनि बचाऊ भन्ने अभियानमा चल्ने